र सबैले सुनेको कुरा भनेको हरेक व्यक्तिमा केही न केही प्रतिभा हुन्छ। हो, त्यो मान्छु म पनि। हरेक व्यक्तिमा केही न केही आफ्नो खासियत हुन्छ, केही न केही प्रतिभा हुन्छ। तर हरेक व्यक्तिमा त्यो साहस हुँदैन कि ती प्रतिभाको लागि आफूलाई एकदम तयार पार्न अथवा ती आफूलाई मिहिनेत गर्नको लागि उनीहरूमा त्यो साहस हुन्न। प्रतिभा हुन्छ, जस्तै कुनै पनि व्यक्तिमा कुनै पनि ज्ञानहरू बिना त्यो प्रतिभा खास कामको हुँदैन र ती ज्ञानहरू र ती प्रतिभालाई देखाउन अथवा उजागर गर्नको लागि जुन मिहिनेत गर्नुपर्छ, त्यो मिहिनेत उनीहरू गर्न चाहँदैनन् फेरि। उनीहरूलाई लाग्छ कि ममा यो प्रतिभा भइदिएको भए भन्ने लाग्छ। तर त्यो प्रतिभालाई निखार्नको लागि उनीहरूले त्यो मिहिनेत गर्न चाहँदैन। त्यस कारणले मान्छेहरूमा कसैमा होस् प्रतिभा भए पनि अब मसँग प्रतिभा नै छैन, कोही मान्छे यिनीहरू त खास हुन् यार, यिनीहरू त राम्रो गर्छन् किनकि यिनीहरू अलिक खास हुन्, म त्यस्तो छैन भनेर आफूलाई ब्लेम गर्छन् के। त्यस कारणले यो नसोच कि ममा केही छैन, ममा पनि छ, तिमीहरूमा पनि छ, सबमा छ। तर त्यो कुरालाई निखार्नको लागि हामीले त्यो प्रयास गरेका छैनौँ जो वास्तवमा गर्नुपर्छ। ओके, द्याट्स फर टुडे। हामी फेरि मिल्नेछौँ भोलि। ओके, बाई बाई।